मिलनसार होइन यो त भन्नै पर्दैन सबैलाई थाहा छ एकदमै मिलनसार हुनुहुन्छ उहाँ होइन एकदमै जन्मदिनको लागि धेरै शुभकामना दिन चाहन्छु बिहे गरिदेऊ भन्न खोज्नु होइन दर्शकको चाहनाले कमेन्टमा धेरै त्यही गर्नुहुन्छ त्यही भएर कति छाक त अब नखाएरै बिताएका पलहरू छन् होइन कति रातहरू स्टुडियोमा पनि बसेका थियौँ हाम्रो एम रेकर्डिङ स्टुडियो विपिन आचार्य दाइलाई धेरै सम्मान छ हे अब तरङ्ग गरायो धरतीमा आभारी छु बाउ आमा प्रतिमा संसार घाती छ हे सधैँ दाइको जन्मदिन आइनी जन्मदिनमा आइनी कहिले होला बेखान पानी माया पानको एक्लो जीवन हुन्छ नि भारी मलाई पनि चाहिएछ हे नबुझे जै गर्छौ राकेको हामीलाई अब भाउजू नै चाहिएको माया बालको हे शत्रुहरूको शिर तल झुकोस् मेरो भाइले मातेको सपुकोस् माया बालको म छु यता बिरानो ठाउँतिर मेरी माया एक्लै छिन् गाउँतिर मैले झै माया दिए ये घाम ये जुन मेरी मायालाई जाडोमा न्यानो गर्मीमा छाया दिए भेट्ने छुट्ने दैवको रीत भुल्न खोज्छु बल्झिन्छ किता हुरी चल्यो चौतारीको ढल्यो पिपला छहारीमा बस्ने मन थियो मायाको जानै टाढा भएपछि छैन शीतला दर्शकले तपाईँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ तपाईँले अत्याधिक रूपमा मन पराउनु भएको कलाकार मानसिंह खड्काको आज शुभ जन्मदिन परेको छ आज चाहिँ चर्चित कलाकारहरूसँग रहेर केक काटेर भव्य रूपले हामीले मानसिंह खड्काको जन्मदिन मनाइसकेका छौँ आजको यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण बन्नेछ भिडियो अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु मानसिंह सरलाई जन्मदिनको धेरै धेरै शुभकामना यहाँलाई पनि धेरै धेरै धन्यवाद छ होइन यहाँसम्म आउनुभयो र हामीलाई निहाल्ने र बसिरहनुहुने सम्पूर्णलाई पनि धेरै धन्यवाद छ धेरै सम्झना छ हजुर आज कतिौँ जन्मदिन तपाईँको हजुर नाइ त हेर्नुपर्छ कति जस्तो लाग्छ गेस गर्नु त छोरी मान्छेले खास उमेर लुकाउँछ होइन म लुकाउन गेस तपाईँ छोरो मान्छे भनेर अलि लगाउनु भयो नाइ एकदमै यो लोकसेवाको जस्तो ठेटी आन्सर दिनु पर्ने भावना झसँग भाव 49 साल हो औँला गन्दै गर्नु हल्का तपाईँलाई दुःख दिनु 2049 साल 4 दिन हजुर 49 सालले कति वर्ष हुनुभयो कमेन्ट गर्नु होला सबैजना यतापट्टि दिलु सलामी मगर हुनुहुन्छ गायिका हुनुहुन्छ र गीत सङ्गीत व्यवसायी पनि हुनुहुन्छ दोहोरी साँझकी सञ्चालिका पनि हुनुहुन्छ मलाई याद छ मानसिंह सरले दिलु सलामी दिदीको आँगनमा रहेर दोहोरी साँझमा रहेर धेरै वर्ष काम गरिरहनु भएको छ दिदी पनि आज उपस्थित हुनुभएको छ सँगै थुप्रै कलाकार हुनुहुन्छ सबैको परिचय पनि गराउनेछु दिदीलाई पनि स्वागत छ धन्यवाद हजुर सम्पूर्ण दर्शक श्रोतालाई फेरि नमस्ते आज भाइको शुभ जन्मोत्सव भाइले हरेक जन्मदिनमा मलाई सम्झिनुहुन्छ र भाइलाई फेरि पनि यो आज परेको शुभ जन्मदिनको अनगिन्ती शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको
कामना गर्न चाहन्छु। हजुर, तपाईँकै दोहोरी साँझमा काम गर्दा गर्दै मानसिङ सरलाई आज चाहिँ धेरै दर्शकहरूले मन पराउनु भएको छ, रुचाउनु भएको छ। दोहोरी गाउने भनेपछि मानसिङ खड्कालाई पनि सम्झिनुहुन्छ धेरैजनाले। प्रगतिलाई चाहिँ कसरी लिनुहुन्छ त हजुरले? हजुर, एकदमै मैले अघि पनि भनिसकेको छु, एकदमै इमान्दार, एकदमै सहनशील, एकदमै मेहनत गर्ने भाइले त्यति बेला पनि गाउनुहुन्थ्यो दोहोरी। तर यहाँलाई त्यति बेला मेरो दिदीलाई भनेको अलिक धेरै मौलिक गीत बस्ने, उहाँलाई मौलिक गीत चाहिँ अलिक धेरै थाहा रहेनछ होइन। पश्चिम सुर्खेतमा जन्मनुभएको, हामी बागलुङको भएकोले। तर मलाई सोध्ने बानी एकदमै राम्रो, अरूले नजानेर पनि म जानेछु भन्नुहुन्थ्यो। तर भाइले चाहिँ दिदी मलाई सिकाउनुहोस् न यो गीत कस्तो हो भन्ने। म काउन्टरमा भयो भने काउन्टरमा दौडेर म किचनमा गएर मलाई यो भाका सिकाइदिनु दिदी, यो भाका कस्तो हो भन्ने गरेर भाइले एकदमै गीत मात्र होइन डान्स पनि भाइले धेरै गर्नुभयो त्यहाँनिर। अनि सबै कुरा सोध्ने बानी, सानो हुने बानी, सबैलाई माया गर्ने बानी, त्यही कारणले भाइ आज यो स्थानमा हुनुहुन्छ। गीत मात्रै गाएर भन्दा पनि उहाँको बानी व्यवहारले पनि उहाँ चर्चामा हुनुहुन्छ। टेकराजी हुनुहुन्छ, तपाईँले के भन्नुहुन्छ? सर्वप्रथम त सबैलाई नमस्ते, दर्शकहरूमा दाइले हामी जन्मदिनको शुभकामना केक काटेर विशेष दिइसकेका छौँ। अझै पनि हामी त च्याम्पियन बनेर हेर्न चाहन्छौँ। मेरो शुभकामना त्यसलाई दिदीको बर्थडेमा फेरि गीतलाई पहिलो भन्ने नि एकदमै आफ्नैदेखि दाइलाई सम्मान छ। मलाई एकदम सपोर्ट गर्नुहुन्छ दाइले, एकदम खुसी लाग्छ मलाई। आगामी दिनमा पनि हाम्रो सम्बन्ध यस्तै रहिरहनेछ। मलाई सपोर्ट गरिरहनुहुन्छ, मैले दाइलाई सपोर्ट गरिरहनु। तपाईँले के भन्नुहुन्छ? नमस्कार, म तुलसी गर्थेँ मगर। आज एकदमै खुसी छु, भाइले जहिले पनि मलाई सम्झिराख्नुहुन्छ। हामी यो एउटै फिल्डमा भएको भएर पनि हामी एकअर्कामा गीत गाउने, भाइको गीत गाउने, अनि मैले थुप्रै गीतहरूमा आवाज गर्ने मौका पनि पाएको छु। आज यो खुसीको दिनमा फेरि पनि भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। प्रगति यत्तिकै नै भएको छ उहाँको होइन, अझै एकदम तीव्र गतिमा अझै प्रगति होस्, सबै दर्शकहरूको मन जित्ने एउटा सफल कलाकार बन्नुहुनेछ भन्ने मेरो आशीर्वाद छ। हुन्छ, अहिले एकैछिनपछि दोहोरी गाएर शुभकामना दिनु होला है त। यतापट्टि लीला विक हुनुहुन्छ, मानसिङ सरसँग पनि धेरै सहकार्य भयो होला होइन लाइभ दोहोरीमा चाहिँ। तपाईँलाई पनि स्वागत छ, अनि कसरी शुभकामना दिनुहुन्छ? सम्पूर्णलाई नमस्कार, त्यसै गरी धन्यवाद यो मिडिया यहाँसम्म आएर मानसिङ भाइको बर्थडेमा हामीलाई केही बोल्ने अवसर, उहाँलाई शुभकामना दिने अवसर दिनुभएको छ। मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मेरो प्यारो भाइ, मेरो आत्मीय भाइ, त्यति मात्रै नभएर हरेक रक्षाबन्धनमा मैले रक्षाबन्धन बाँध्ने, भाइटिका त लाउनु पाएको छैन, म अभागी छु। त्यही भएर किन रोकियो भाइटिकाको टिका चाहिँ? यस्तो हो, अब घरमा पनि नगई नहुने हुन्छ, घरमा पनि मेरो 3टा दाजुभाइ हुनुहुन्छ, त्यहाँ पनि नगई हुन्छ। अनि अब भाइको पनि दिदी हुनुहुन्छ, अब सधैँ जेठो दाइ पनि घरमै हुनुहुन्न, उहाँ पनि आफ्नो घरमा जानुपर्ने, म पनि आफ्नो घरमा जानुपर्ने भएर त्यसरी जुरिरहेको छैन भाइटिका लाउनलाई। रक्षाबन्धन चाहिँ प्रत्येक रक्षाबन्धनमा हामी सँगै हुन्छौँ, सँगै रक्षाबन्धन बाँध्छौँ। मेरो प्यारो भाइ मानसिङ खड्का, यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। प्रगति त यसै पनि भइरहेछ, अझै धेरै प्रगति भएको देख्न पाऊँ म दिदी भएको नाताले, यही शुभकामना दिन्छु। हुन्छ, अब गायिका भनिसकेपछि गीतबाट दिँदाखेरि अझ मजा हुन्छ। यतापट्टि सुनिता बुढा हुनुहुन्छ, मानसिङ सरसँग धेरै दोहोरी पनि गाउनुभयो सुरुमा, अहिले त निकै चर्चामा पनि हुनुहुन्छ। मैले पहिले एउटा अन्तर्वार्ता यही ठाउँमा लिँदाखेरि तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि खै गीत सङ्गीतमा भविष्य त खासै देख्दिनँ भन्नुभएको जस्तै अहिले मैले सकिरहन्छु जहिले पनि उहाँको गीतहरू सुन्दा अझै त्यही भन्दै हुनुहुन्छ, अझै पनि त्यही भन्दै हुनुहुन्छ भने चाहिँ कहाँ पुग्नुहुन्छ होला? तपाईँलाई पनि स्वागत छ, अनि कसरी मानसिङ सरलाई शुभकामना दिनुहुन्छ? सम्पूर्णलाई यो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सुनिता बुढा छेत्रीको तर्फबाट साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु। एकदमै आज जन्मदिन, विशेष जन्मदिन मानसिङ खड्काको। सबैजनाले बर्थडे विस गर्नुभयो होइन, सँगै म पनि उपस्थित भएँ। हामी सबैले उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, स्पेसली मेरो तर्फबाट। अझै धेरै प्रगति उन्नति उहाँको हेर्न चाहेका छौँ हामी सबैले होइन, राम्रो प्रगति गर्दै जानु होला। धेरै मिलनसार होइन, यो त भन्नै पर्दैन, सबैलाई थाहा छ। एकदमै मिलनसार हुनुहुन्छ उहाँ होइन, एकदमै जन्मदिनको लागि धेरै शुभकामना दिन चाहन्छु। अहिले त धेरै व्यस्त
व्यस्त पनि हुनुहुन्छ है तपाईँ त। हजुर अलिअलि अहिले अब रेकर्ड छ निस्किनु पर्ने छ एकैछिनमा 5 बजे भन्नेको टाइम गइसक्यो। अच्छा एउटा दुइटा गीत सुनेर मात्रै निस्किनुला है त। त्यसो भने आज जन्मदिन मानसिंह सर फेरि तपाईँको प्रिय मान्छे नै हुनुहुन्छ, नजिकै मान्छे हुनुहुन्छ, उहाँको लागि 2-4 वटा गीत नगाइदिए के मजा होला र जस्तो लाग्छ होइन। अब चाहिँ एकैछिन रिले दोहोरी जस्तो सरलाई हे शत्रुहरूको शिरताला झुकोस्, शिरताला झुकोस्, मेरो भाइले माटेको सपुकोस्, माया पातको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्गी सलाला ए माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्गी सलाला। यो गीत सँगसँगै मानसिंह भाइलाई फेरि पनि जन्मदिन धेरै धेरै शुभकामना भन्दै म बिदा हुन्छु। नमस्कार। ल तपाईँलाई धेरै धेरै धन्यवाद सर। सुनिता बुढाजी पनि नजिकै आइदिनु होला, उहाँको लागि यस्तो शब्द भन्नुहोस् कि म अर्को बर्थडेमा पनि सम्झिराख्नु। म त्यति धेरै दोहोरी गाउन जान्दिनँ, अब त्यस्तो पनि परेन सक्दिनँ। धेरै यहाँले स्मरण गर्नै सक्ने गरी त्यस्तो धेरै दोहोरी गाउन म जान्दिनँ। त्यही पनि अब के गर्ने होला मान्छेसँग सोधौँ है। सरको अनुमति बिना गीत आएन। पछिल्लो समयमा सुनिताले गाएका धेरै राम्रो राम्रो गीतहरू पनि छ होइन। अहिले लेटेस्ट फलामपिटे तरबार सबैजनाले आउने गाउँ सबैले आउँछ है। ल पुरा हुन है अधुरा चाहना जन्मदिनको छाला खौकामन एरिमै पुरा हुन है अधुरा चाहना जन्मदिनको छाला खौकामन एरिमै फलामपिटे तरबार सल काटेर दरबार कि देऊ मलाई बिसाइको धुलो कि जोडिदेऊ मसँग घरबार कि देऊ मलाई बिसाइको धुलो कि जोडिदेऊ मसँग घरबार कि जोडिदेऊ मसँग घरबार। अब यसको रिप्लाई कसरी गर्नु? म त सोचेकै थिएँ। हे कहिले पानी हुन्नामा पिरमाथि ए कहिले पानी हुन्नामा पिरमाथि सधैँ तिम्रो आशीर्वाद शिरमाथि हेरिमै कहिले पानी हुन्नामा पिरमाथि सधैँ तिम्रो आशीर्वाद शिरमाथि हेरिमै फलामपिटे तरबार साल काटेर दरबार कि देऊ मलाई बिसाइको धुलो कि जोडिदेऊ मैसँग घरबार कि देऊ मलाई बिसाइको धुलो कि जोडिदेऊ मैसँग घरबार कि जोडिदेऊ मैसँग घरबार। हे अब हेरै नबनाइ बहाना पुरा गरिदेऊ दर्शकको फलामपिटे तरबार साल काटेर दरबार कि देऊ मलाई बिसाइको धुलो कि जोडिदेऊ मैसँग घरबार। बिहे गरिदेऊ भन्न खोज्नु होइन दर्शकको चाहना कमेन्टमा धेरै त्यही गर्नुहुन्छ, त्यही भएर हुन्छ। सुनिताजीलाई धेरै हतार छ भन्नुभएको छ, यो हतार खुसीको हतार पनि हो। यहाँ धेरै व्यस्त हुनुहुन्छ, राम्रो प्रगति गरिरहनु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ? सबै दर्शकहरूलाई फेरि पनि मेरो नमस्कार। यहाँमा धेरै बस्ने भलाकुसारी गर्ने मन हुँदाहुँदै पनि म छुट्टिनु पर्नु भएको छ होइन, ढिलो भएको छ। त्यसैले सबैले माया गरिदिनु भएको छ। अझै पनि यहाँहरूको माया, अझै यहाँहरूको मायाको धेरै ऋणी छु, हामी ऋणी छौँ होइन। एकदमै मन पराइदिनु भएको छ हामीलाई। यसरी नै यहाँहरूको मायाको अपेक्षा आशा गर्दै होइन आगामी दिनहरूमा पनि माया गरिदिनु। साँच्चै एउटा कुरा बिर्सेछु नि मैले सोध्न, आज जन्मदिनमा तपाईँले गिफ्ट चाहिँ के दिनु भयो?
गिफ्ट चाहिँ के छ जे छ त्यही त्यही छ अहिले खोलेपछि थाहा हुन्छ ओके अहिले खोलेपछि थाहा हुन्छ हुन्छ ल हुन्छ तपाईँलाई धेरै धन्यवाद छ है त तपाईँले पनि केही शुभकामना त दिनु होला नि त एकदमै मैले शुभकामना अघि पनि दिइसकेँ भाइलाई अब गीतबाट गीतबाट प्रत्यक्ष दिइसकेपछि गीतबाट पनि किनिदिनु परेर होइन मैले आजको दिन दिइसकेँ मैले भाइलाई एकदमै आशीर्वाद छ मेरो त्यही खुसीमा म एउटा गीत गाउन चाहन्छु हुन्छ भर्खरै आज मात्रै रिलिज भएको छ अलिफ खानले गीत सुरज लाने छाने अनि उमेर खान दाइको शब्दमा त्यही गीत थोरै गीत गाउन चाहन्छु भेट्ने छुट्ने दैवको रिता भुल्न खोज्छु बल्झिन्छ किता हुरी चल्यो चौतारीको ढल्यो पिपला छहारीमा बस्ने मन थियो मायाको ज्यानै टाढा भएपछि छैन शीतला तपाईँलाई धेरै धेरै धन्यवाद छ यता टेकराज सर हुनुहुन्छ तपाईँले पनि केही गाउनु होला तपाईँको परम मित्र पनि हुनुहुन्छ होला होइन दाइ हुनुहुन्छ दाइ हुनुहुन्छ ल एउटा गीत सुनाउनु हे शुभकामना यही दिन छ तिम्रो भाइ सफलताको शिखरमा पुग्नु दाइ सदैव बतास यही दिन छ तिम्रो भाइ सफलताको शिखरमा पुग्नु दाइ सदैव बतास गाडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ डाँडै पिपलुमा चल्यो बतास मनै छोरी जाने माया कता छ मेरो मनै छोरी जाने माया कता छ धेरै धेरै धन्यवाद छ टेकराजीलाई पहिला पनि धेरै गीतहरू खरो मिडियाबाट लाइभ दोहोरी आएको छ होला होइन तपाईँलाई धेरै धेरै धन्यवाद छ यतापट्टि यानी मायाहरू गीत लत्ती सञ्चालिका पनि हुनुहुन्छ धेरै गीतहरू चर्चामा पनि छन् दिदीका मेरो स्वयं आफैको मेरो गुरुआमा जस्तै पनि हुनुहुन्छ उहाँको दोहोरीमा म पनि कार्यरत थिएँ कुनै दिन अत्यन्तै धेरै कलाकारहरू यानी माया रोदी क्लबबाट जन्मिएका पनि छन् मानसिंह सर पनि सुरुवात सायद त्यहीँबाट भएको थियो होला होइन म पनि त्यहीँबाट नै सुरु गरेको थिएँ दिदी आज स्वयं भाइको बर्थडेमा पनि उपस्थित हुनुहुन्छ दिदीले एउटा दिदीका गीतहरू चाहिँ मैले चाहिँ लाइभ चाहिँ कमै सुन्थेँ दोहोरी उहाँकैमा काम गरे पनि आज चाहिँ दिदीकै आवाजबाट एउटा भाइको लागि पनि एउटा मिठो गीत सुनाउन त दिदी मेरो आफ्नै हुन्छ मेरो अहिले बजारमा आएको पछि समयमा होली भरे चाडपर्वको बेलामा निकालेको थियो मेरो स्वर्गीय बाबा लीलाराम सलामीको लाई समर्पित गर्दै म त्यही गीत गाउन चाहन्छु छोटो घाँटीको समस्या छ यहाँ सबैलाई थाहा छ त्यही पनि प्रयास गर्छु चाडपर्व होली भरे नआओस् भन्छु बाबा तिमीलाई होली भरे सम्झेर रोइरहन्छु चाडपर्व होली भरे नआओस् भन्छु बाबा तिमीलाई होली भरे सम्झेर रोइरहन्छु बाबा तिमीलाई होली भरे सम्झेर रोइरहन्छु अहिले आएको गीत हो दिदी यो तपाईँको हजुर मेरो अस्ति दसैँमा एउटा चाडपर्वलाई लक्षित गरेर गाएको थिएँ अनि मेरो बुवा पनि दसैँ र तिजको बिच दसैँ र तिहारको बिचमा बित्नुभएको थियो त्यसैले लकडाउनमा धेरै समय घरमा बसियो
अनि त्यति बेला मैले शब्दहरू केही लेखेको थिएँ अनि भाका पनि मेरो आफ्नै छ। यसको निर्देशन भाइले पनि गर्नुभएको छ। मानसिंह सर अत्यन्तै मेहनत गर्नुभएको छ भाइले। भ्युजको हिसाबमा थोरै गए पनि तर धेरै दर्शकहरूले एकदमै मन पार्नु भएको छ। धेरैजना रुनुभएको छ गीत सुनेर। अनि मेरो पछिल्लो समयमा अस्ति भर्खर एक पुस महिनामा मेरो पञ्चेबाजा गीत आएको छ। त्यो पनि मेरो आफ्नै जिल्ला विशेष गरेर ढोरपाटन पर्यटकीय क्षेत्र त्यसलाई लक्षित गरेर मैले बजारमा लिएको छु। त्यसमा शब्द निश्चल श्रेष्ठ भाइ र मेरो आफ्नै र सङ्गीत मेरो आफ्नै छ। स्वर अहिलेका चर्चित लोकप्रिय कलाकार खेमसिंह भाइ र मेरो आफ्नै छ र त्यसमा पनि निर्देशन भाइले नै गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै मिहिनेत गर्नुभएको छ। हजुर तपाईँका प्राय गीतहरू सेन्टिमेन्टल हुन्छन् नि दिदी। हजुर। मर्छु बाँच्दिन हजुर जिन्दगीमा त्यो कति राम्रो गीत कति सेन्टी गीत छ। धेरै चर्चामा पनि रह्यो। हजुर। धेरै लाइभ दोहोरी साँझहरूमा पनि धेरै कलाकारले सुरुमा स्लो गीत गाउँदाखेरि त्यही गीत गाउनुहुन्छ। किन तपाईँले खालि रुने खालका गीतहरू मात्रै लेख्नुहुन्छ बनाउनुहुन्छ गाउनुहुन्छ? हजुर हो, मलाई दर्शक श्रोताले पनि भन्नुहुन्छ म सानैदेखि यो दोहोरी भन्दा पनि मलाई एकल लोकगीत मनपर्ने। मैले अग्रज कलाकारहरूले एकल लोकगीतहरू प्राय मैले गाउँमा पनि गुनगुनाउँथेँ। एउटा रेडियो थियो मसँग, मेरो साइले बुबाको छोराले ल्याइदिनु भएको। त्यो रेडियो सुनेर जहिले पनि मैले एकल गीत गाउँथेँ। पछि मलाई दोहोरी साँझमा आएर त्यो गीतहरू गाउन पनि सजिलो भयो र आजभोलि मैले भाइ बहिनीलाई पनि भन्ने गर्छु प्राय कलाकारको शब्दहरू अलिकता न्याय दिएर होइन ठेस शब्द के हो त्यही गाइदिनुहोस् भन्छु मैले। खासै भन्नुपर्दा अहिले भाइ बहिनीले त्यति पहिलाको गीतहरू सुन्नुहुन्न र पनि हो सबैले भन्नुहुन्छ तपाईँहरू नचल्नको कारण पनि तपाईँहरू पहिल्यैतिर ढल्किनुहुन्छ भन्नुहुन्छ तर नआउँदो रहेछ। अनि अब बनाउन पऱ्यो त्यस्तो खालको गीत भन्यो लास्टमा फेरि गुनगुनायो उही नै जान्छ आफ्नो। हजुर मानसिंह सरले त अब उहाँसँगै उहाँकै जोडीमा पनि धेरै समय पनि बिताउनु भयो। त्यो भएर पनि तपाईँहरू दुईजना निकै नजिक पनि हुनुहुन्छ। आज जन्मदिन हो, बुवामा सँगै हुनुपर्ने सम्झिनु भएको होला नि मानसिंह सरले? पक्कै पनि अब नसम्झिने त कुरै भएन होइन। अब कार्यव्यस्तता भनौँ, अब समय र नियुक्तिको खेल होइन। टाढा छु घरबाट होइन, बर्थडेकै लागि। तपाईँको जन्म घर कुन ठाउँ अरे? मेलकुना गाविस वार्ड नम्बर 6 ठुलो नक्कले जिल्ला सुर्खेत। ठुलो नक्कले? हजुर। यो भने चाहिँ के हो? हाम्रो त्यहाँ गाउँ छ 6 नम्बरमा होइन। हाम्रो ठुलो गाउँ भएर ठुलो नक्कले भन्छ अनि अर्को गाउँलाई सानो नक्कले भन्छ कि प्राय गाउँको नाम भन्न अलि लजाउनुहुन्छ कि हाम्रो त्यस्तो लाग्दैन मलाई चाहिँ। हाम्रो नक्कलेमा जन्मिएँ, बुवा आमालाई धेरै धेरै सम्झिरहेको छु। आफू जीवन र मृत्युसँग लड्दै होइन यो धरतीमा अवतरण गराउनु भएको थियो 2049 साल चैत्र 3 गते। त्यसै गरी हाम्रो बुवा चाहिँ अहिले भारतमा हुनुहुन्छ होइन, मुम्बईमा कामको सिलसिलामा हो। दाईहरू पनि हुनुहुन्छ। तपाईँको आफ्नै दाईहरू? त्यसपछि त्यहाँ हुनुहुन्छ, घरमा मम्मी हुनुहुन्छ अनि दिदी दाई चाहिँ मेरो हरेक कामहरूमा सल्लाह सुझाव साथ दैलो साथ दिने होइन। एकदमै साथ दिनुहुन्छ। एकदमै के कसरी बयान नै गर्दैन अहिले परिवारलाई यति धेरै सम्झेको छु मैले। त्यस पछाडि अझ टाढा भए पनि मलाई एक्लोपनको महसुस हुन नदिने अब काठमाडौँमा पनि धेरै मेरा आफन्तीहरू हुनुहुन्छ। दिदी आउनुभयो, अघि टिका पनि दिदी आउनुभएको थियो, तुलसी दिदी साथमै हरेक दुःख सुख बेसरी सुखको पलमा होस् या बेसरी दुःखको पलमा होस् हरेक पलमा मेरो आफन्ती काठमाडौँमै हुन्छ। खासै मलाई त्यस्तो आवाज त्यो अभाव खट्किन दिनु हुँदैन। हाम्रो हुमा बहिनी पनि यही छन्। टिका कार्यव्यस्तताले अहिले दाङमा छिन्। मिना दिदी डिला दिदी आएर गइसक्नुभयो। लगभग कोही कार्यव्यस्तताले पनि आउन सक्नु भएको छैन। यहाँहरू सबैलाई पनि मैले यति बेला सम्झिरहेको छु। कसैलाई यो हुलमुलमा बोलाउन पनि छुटाएँ होला होइन। क्षमा प्रार्थी छु। फेरि भेटेर तपाईँसँग यसरी नै रमाइलो कुराकानी त गर्दै गर्नेछौँ भन्छु। विशेष गरी आजको यो दिनमा यहाँसम्म आउनुहुने सम्पूर्णप्रति एकदमै आभार प्रकट गर्छु। यहाँलाई त छँदैछ होइन र देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, फोनबाट एसएमएसबाट
मेसेन्जरबाट व्हाट्सएपबाट जुन माध्यमबाट मलाई सम्झिनु भएको छ विस गर्नुभएको छ यहाँहरू सबैलाई पनि मुटु फुट्ने गरी सम्झना समर्पित गर्छु। साथीभाइ आफन्तजनहरूसँग त केक काट्नु भएको छ विगत केही वर्ष त म पनि सहभागी छु। कहिलेकाहीँ परिवारसँग बसेर बुवा आमासँग बसेर घरमा केक काटेर यसरी बर्थडे मनाउनु भयो कि भएन त? म घरमा हुँदा त बर्थडे 3 गते हुन्थ्यो, अब बर्थडे आएकै थाहा हुन्थेन होइन। एकदमै काम अब बिहान बेलुका बेलुका हामी फेरि लास्टै काम हुन्छ कि बिहान घाँस ल्याएपछि दिउँसो बाख्रा चराउनु जाने फेरि बेलुका घाँस ल्याउने त्यस्तो व्यस्तता हुन्छ। आज बर्थडे हो भन्ने थाहा भएपछि खासै त्यो वास्ता नै हुँदैन गाउँतिर। तर अहिले पछिल्लो समयमा फेरि निकै चासो रहेछ बर्थडे मनाउने प्रचलन छ। लकडाउनमा म गाउँमा बस्दा धेरैको बर्थडे मनाइयो कि त म गाउँमा बस्दा चाहिँ बर्थडे मनाउने के हो त्यो खासै थाहा भएन। अनि त्यसपछि काठमाडौँको सुरुवात दिनबाटै अब घरकै दाइजुभाइको नाताले हाम्रो निर्मल र म पनि धेरै दुःख सुख सेयर गऱ्यौँ। छाक त अब नखाएरै बिताएका पलहरू छन् होइन। कति रातहरू स्टुडियोमा पनि बसेका थियौँ। हाम्रो एमबी रेकर्डिङ स्टुडियो विपिन आचार्य दाइलाई धेरै सम्मान छ। धेरै वर्ष भयो अब त्यहाँ जाने वातावरणको सिर्जना भएको छैन। म दाइलाई भेट्नु छु पक्कै पनि। धेरै सुख दुःखमा हामी सहकार्य गरेका छौँ। अहिले त फेरि ऊ पढ्दैछ, फेरि गीत सङ्गीतबाट फेरि पढाइतिर केही सकेर पुनः कमब्याक हुन्छ भन्दैछ उसले पनि। अनि आज उसले मभन्दा नि पहिला उसलाई थाहा हुन्छ क्या तपाईँको बर्थडे 3 गते हो नि दाइ, के छ पोलपाडा जस्तै मनाउनु कि के कस्तो भनेर घचघच्याइरहन्छ। घरमा आमा बुवालाई दिदीको बर्थडेमा पनि मभन्दा पहिला उसले उस गरिरहेको हुन्छ क्या। एकदमै ममता छ, आत्मीयता छ। अहिले पछिल्लो समयमा एकदमै सम्भावना बोकेको कलाकार सुवर्ण भाइ मसँगै छ। आजको यो दिनमा अझै सङ्गीतमय बनाउनको लागि, अझै शानदार बढाउनको लागि लोक स्टार सनी भाइ पनि आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। लगायत हाम्रो किरण, हाम्रो हरि सर, दिदी, बहिनी हुमा छ। टिकाको अनुपस्थिति भए पनि हाम्रो कान्छो भाइ भन्छु म। तपाईँको त बहिनी पनि हुनुहुन्छ होइन? जन्मदिनमा हुनुपर्ने थियो, किन हुनु भएन? पक्कै पनि अब पछिल्लो समयमा व्यस्तता बढिरहेको छ, कार्यक्रमको लागि बाहिर थियो। तर 3 गते जसरी पनि आइपुग्छु भाइ भनेर भनिरहेको थियौँ। फेरि दाङमा बुवा बिरामी हुनुभयो, आज हस्पिटलमै छन् सायद, अनि आउन सकेन। अनि हाम्रो हुमा आएको छ, लगायत हाम्रो निशान्त धेरै हुनुहुन्छ। टिका नआए पनि अब बहिनी छ, धनमा आउन छुट्यो भने हिजो मात्रै बाँड्नु गयो होइन करासी कामले। अमृता दिदी, सुमन दिदी पनि आउने कुरा हो, अहिलेसम्म आइसक्नु भएको छैन, सायद आउनुहुन्छ होला। विशेष जो सबैलाई सम्झिन्छु, आउनुहुन्छ। एक वचनमा मैले फोन गर्न नभ्याउँदा पनि एउटा एसएमएसको घरमा पनि आउनुहुन्छ होइन। त्यहाँसम्मको विश्वास दिलाउन सकेछु, खुसी लाग्छ। समग्रमा आज चाहिँ जन्मदिन कस्तो रह्यो त तपाईँको? समग्रमा अब नर्मल तरिकाले मनाइयो होइन। सबैजना आउनुभयो। त्यो मनाउने खानपान नाचगान भन्दा पनि सबैजनाको एउटा भेटघाट जोड्ने एउटा बाहना पनि हुँदो रहेछ होइन। त्यो हिसाबले एउटा छुट्टै एउटा चाडपर्व आए जस्तो लाग्छ कि मलाई चाहिँ। चाड आए जस्तो लाग्छ जन्मदिन आउँदा। जन्मदिन भन्दा ठुलो चाडहरू के होला र? त्यो दिन नभएको भए अब अरू सब चाडहरूका के अस्तित्व रहन्थ्यो होला र? यति बेला चाहिँ तपाईँ एउटा दोहोरी गायक पनि हुनुहुन्छ। लाइभ दोहोरी गाएर नै तपाईँलाई धेरैजनाले चिन्ने हो होइन। लाइभ दोहोरी गाउने भनेपछि मान्छेले खड्का भनिहाल्छन् मान्छेले। लाइक 2टा टुक्काहरू सुनाउ न त त्यसो भए। हे अब तरङ्ग गरायो धरतीमा, गरायो धरतीमा, आभारी छु बाउ आमा प्रतिमा, संसार घाती छ नलाउ माया 2 दिनलाई हो भने यसै जाति छ। बनायो धरतीमा, बनायो धरतीमा, आभारी छु बाउ आमा प्रतिमा, संसार घाती छ नलाउ माया 2 दिनलाई हो भने यसै जाति छ। नलाउ माया 2 दिनलाई हो भने यसै जाति छ। धन्यवाद। हजुर, अत्यन्तै मिठो गीत गाउनुभयो। यतापट्टि हुमा विक्क हुनुहुन्छ, सरको बहिनी पनि हुनुहुन्छ होइन। आज जन्मदिनमा दाइलाई स्पेसल शुभकामना अनि गिफ्ट पनि लिएर आउनुभयो होला नि त? के दिनुभयो? हामी घरकै मान्छे हो, गिफ्ट नदिए पनि हुन्छ।
के भनेर दिनुभयो शुभकामना दाइलाई आज? दाइले सोचे जस्तो सबै पुगोस्। अब साङ्गीतिक क्षेत्रमा हिजोभन्दा आजभन्दा भोलि प्रगति भएकै छ। यही गतिमा एकदम दाइको निरन्तर प्रगति होस् भनेर बोलेर त होइन, मनमा नै दिएँ। अहिले भाइले दिनुभयो नि त चर्के। हजुर हजुर निकै मिठो गीत गाउनुहुन्छ है हजुरले। आउँछ लाइभ दोहोरी गाउँछु कसैसँग हार्दिन जस्तो लाग्छ हो? होइन त्यस्तो त। अत्यन्तै मिठो लाइभ दोहोरी पनि गाउनुहुन्छ। अब एकैछिन रमाइलो गरौँ न त, एउटा रमाइलो भाकामा हुन्छ हुमाजी गाउनुहुन्छ? ल हे सधैँ दाइको जन्मदिन आइनी, जन्मदिनमा आइनी, कहिले होला खान पाइनी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला। हे कोहीले मलाई लाछैन नएना, लाछैन नएना, हे लगन आइन मन आत्ति भए, पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला। हे जुर्थ्यो लगन आँटेरै टेकेसी, केटी बा ठाउँतिर के आँटेरै टेकेसी, चार कोस भाग छौ कोही केटी देखेसी, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला। हे तोक्देऊ मिति कहिले छु भागेको, कहिले छु भागेको, आखिर तिमीले के हो र मागेको, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला। हे नबुझे झै गर्छौ र के को, गर्छौ र के को, हामीलाई अब भाउजू नै चाहिएको, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला। हे भाउजू भन्छौ नटेरी हिँड्छौ, ए कुन दिन तिमीले दाइलाई नि उछिन्छौ, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला। हे गर्नुहोस् बिहे सबैको दबाब छ, सबैको दबाब छ, मलाई पनि माइजूको अभाव छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला। हे नगर बे सम्झ म ढुक्कै छु, सम्झ म ढुक्कै छु, म त बिहे गरेर हुक्कै छु, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला। एक्लो जीवन हुन्छ नि भारी, हुन्छ नि भारी, मलाई पनि चाहिएछ हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्गी साला, माया
तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। हे अघि उहाँले म बिगरेर भुक्कै छु भन्नुभएको थियो नि त। हे परिपक्व भए पो केही हुन्छ, भए पो केही हुन्छ, हतार हतार गरे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। हे तिमीले कुरै नबुझ्दा बोराइ हो, नबुझ्दा बोराइ हो, मैले 24 काटेको पोराइ हो, माया पालको पाए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। जिन्दगीमा जे चाहिन्थ्यो त्यही थिएन, जे चाहिन्थ्यो त्यही थिएन, 24 कट्यो जागिर त केही थिएन। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। हे जुनकिरीमा काम गर्छु साथी, जुनकिरी भनेको के नबुझ्नु होला फेरि जुनकिरी रोधी घर है। जुनकिरीमा काम गर्छु राति, काम गर्छु राति, 30 हजार कमाउँछु ए साथी, माया पानको बात। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला। 50 पनि हुन्छ कहिले त। धन्यवाद तपाईँहरूलाई। तपाईँहरूको आज मानसिंह दाइको सुजन्मदिन अवसरमा चाहिँ सबैलाई भेटेर सबैसँग एउटा भलाकुसारी एउटा ग्यादरिङ गर्ने अवसर मिल्यो। त्यसको लागि म आदरणीय दाइलाई धेरै म हृदयदेखि नै शुभकामना दिनु धन्यवाद भन्न चाहन्छु र तपाईँहरूलाई पनि स्वागत। आज यसरी सबैलाई एउटा दृश्य खिच्ने तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धेरै धेरै मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। मानसिंह दाइको बारे त के भन्नु, काठमाडौँ छिरेदेखि नै दाइ र म सँगै सहकारी गरिरहेको छौँ। कति दिन दाइले भनिसक्नुभयो, कति दिन भोकै बस्यो, कति दिन स्टुडियोमा सुत्यो, यो आफ्नो विगत भइसक्यो अब होइन। सम्झिँदा नि धेरै अहिले म पढ्छु, दाइ पहिला धेरै सँगै बस्यो, 4-5 वर्ष नै सँगै बस्यो। अहिले म पढ्ने भएर दाइ थोरै पेसा छुट्टै भएर म अलिक फरक बस्छु अहिले, तर पनि दाइका म बेला बेला आइरहन्छु। धेरै सामिप्यता छ दाइको। तपाईँ र मानसिंह सर सँगै एकैचोटि आउनु भएको हो? हजुर, काठमाडौँ चाहिँ आएदेखि नै हामी दुई भाइ सँगै नै हो। यति नजिक पनि पहिला साथी साथी जस्तै भइयो होइन, त्यसपछि सर सर भनेर सँगै अहिले यति नजिक भइएको जति पहिला सुरुमा सर भन्नुहुन्थ्यो। हजुर, पहिला के भन्नुहुन्छ? अहिले त दाइ नि दाइ हो, हुन्छ एकदम भाइ हुन्छ नि। एकदम घरको दाइसँग पनि अब यति वर्षको भेट हुन्छ, तर दाइसँग चाहिँ हरेक दिन हरेक समय कुरा हुन्छ, भेट हुन्छ र उहाँले मोटिभेट यति गर्नुहुन्छ कि मलाई होइन, त्यो शब्दमा म बयान गर्न सक्दिनँ। म कुनै हुन्छ नि दुःखमा भएको बेला एकदमै मोटिभेट गर्नुहुन्छ। मेरो आफ्नो दाइ भन्दा पनि अझ हरेक जन्म मिलेछ भने पनि दाइको म भाइ हुन पाउँछु। ल हजुरको अब गीत सुनाउनुहुन्छ, राम्रो गीत सुनाउनुहोस्, त्यसपछि फेरि कुरा गरौँलाई। हस्, म केही समय पहिला मात्रै बजारमा आएको मैले चाहिँ माया दियो है भन्ने मेरो आफ्नै गीत गाउन चाहन्छु। हरेक परदेशीहरूलाई चाहिँ डेडिकेट गरेको गीत हो। म छु यता बिरानो ठाउँतिर, मेरी माया एक्लै छिन् गाउँतिर, मैले झै माया दिए ये घाम ये जुन मेरी मायालाई जाडोमा न्यानो गर्मीमा छाया दिए ये घाम ये जुन मेरी मायालाई जाडोमा न्यानो गर्मीमा छाया दिए।
कति राम्रो आवाज रहेछ नि त हजुरको त। जुन गीतमा हाम्रो भद्रनकालको शब्द है एकनारायण भण्डारीको सङ्गीत थियो। त्यही त शब्द अनि राम्रो स्वर पनि राम्रो राम्रो रहेछ। यतापट्टि छेउमा हुनुहुन्छ हजुरको नाम के हो? दिपक घले। दिपक घले। घर चाहिँ कहाँ तपाईँको? धादिङ हो। ए आज चाहिँ मानसिंह सरसँग चाहिँ कसरी जोडिनु भयो? हामी चाहिँ योभन्दा 4-5 वर्ष पहिले नै होला सँगै काम गर्ने अवसर जुटेको थिएँ। एक दिनमा हजुर एक दिनमा थियो। त्यसपछि 2-3 वर्षपछि भेट भयो हाम्रो। ए आज 2-3 वर्षपछि भेट्नु भयो। 2-3 वर्षपछि योभन्दा 1-2 वर्ष पहिला ए छुटेको 1-2 वर्षपछि भेट्नु भयो। 2-3 वर्षपछि होइन? तपाईँ पनि गीत गाउनुहुन्छ? म स्पेसली आधुनिक गाउँछु। आधुनिक। ल दोहोरी मात्रै सुनि अब एउटा आधुनिक गीत सुनौँ है त। फरक हुन्छ। हुन्छ त्यो प्रेम दाईको गीत दोहोरी त सुन्नु। ल थोरै गाउने कोसिस गर्छु। त्यति धेरै त आउँदैन तर न्याय दिने कोसिस गर्छु। ल रितो रितो छुमा छैनन् बाँकी कुनै अरू चाहना शून्य शून्य भो मन बिलाइसक्यो सबै जिउने बहाना घर जलेर आज खरानी भो सबै मन डढेर आज बिरानी भो कठै सँगी डुब्दैछु तिम्रो यादमा सँगी जल्दैछु तिम्रो यादमा सँगी सँगी मेटिँदैछु भाग्य हातमा मेटिँदैछु भाग्य हातमा। थ्याङ्क यू। वाह कस्तो राम्रो आवाज रहेछ है तपाईँको। ल अब चाहिँ ठुलो गायक बन्नुपर्छ है त। तपाईँलाई धेरै धेरै शुभकामना छ धन्यवाद है। यतापट्टि तपाईँको पनि परिचय राखेर थोरै। नमस्ते सबैजनालाई। म चाहिँ बसन्त राजविका गरी गायक, घर चाहिँ जाजरकोट। आज प्राय गायक गायिका मात्रै आउँछ। पक्कै पनि विशेष त मलाई लाग्छ मानसिंह दाई आफैमा एउटा सरल र सहज व्यक्तित्व, आफैमा बहुप्रतिभाशाली व्यक्तित्व। दाई मलाई पनि अरूलाई त कति के गर्नुहुन्छ थाहा छैन, तर मलाई एउटा आत्मीय हिसाबले मलाई व्यक्तिगत हिसाबले अत्यन्तै माया गर्ने मेरो अति आदरणीय दाई हुनुहुन्छ। मैले ढिला आइपुगेँ दाईप्रति क्षमा पनि मान्न चाहन्छु अलिकति काम विशेषले। र दाईको बर्थडे थियो, त्यही भएर सबैजना इन्भाइट हुनुभएको थियो। त्यही भएर मलाई पनि भन्नु, म आफैले दाईलाई फोन गरेको थिएँ अनि दाईले आउनु भन्नुभएको थियो। अलिकति ढिला भयो, सरी पनि भन्न चाहन्छु। भर्खरै आएको म चाहिँ है। ल त अन्तिममा भए पनि जुटिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ बिट मार्ने बेला पनि भयो होला। मानसिंह सरलाई धेरै धेरै जन्मदिनको लाखौँ लाख करोडौँ करोड जति हुन्छ धेरै धेरै शुभकामना छ तपाईँलाई पनि। तेलुगु कलामी नगर बितेको हुन्छ दोहोरी गायिका। ल दोहोरी साँझ सञ्चालिका पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ मानसिंह सर? अन्तिममा एकदमै आजको यो जन्म उत्सवमा उपस्थित हुनुहुने सम्पूर्ण मेरा सम्माननीय व्यक्तित्वहरू, त्यसै गरी आउन छुट्नुभएका र मैले बोलाउन बिर्सेका भूलेका सम्पूर्णलाई धेरै धेरै सम्मान छ, सम्झिरहेको छु। र देश विदेशबाट हामीलाई निहाल्दै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। मेरो आमा बुवा, त्यसै गरी दाइ दिदी सम्पूर्णलाई आफन्त इष्टमित्र जो जति नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो यस्तो उत्सव हुँदाहुँदै अब नेपालमा त कतिपय अब एकदमै गाह्रो जीविकोपार्जन गर्न नि गाह्रो हुने अवस्था पनि छ कसैलाई। मैले एउटा प्लान बनाएको छु, सम्भवतः चाँडै अनाथ बालाश्रममा गएर सहयोग गर्ने एउटा योजना पनि गरेको छु। सम्भवतः सायद चाँडै र आडीमा दिदी हुनुहुन्छ, मेरो भाइ हाम्रो दिपक सर एकदमै
क्यामेरा पछाडि हुने टेकराज भाइ, निशान्त भान्जा लगायत सम्पूर्ण हरिभण्डारी हाम्रो किरण सर होइन एकदम चर्चित मोडल जति नै आउनु भएको छ सबैको नाम लिँदा त अझै बारे बन्छ है। सम्पूर्णलाई हृदयबाटै मिठो माया छ। हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद छ। दिदी तपाईँलाई पनि धेरै धन्यवाद छ। धन्यवाद भाइ। सर्वप्रथम त तपाईँलाई पनि धन्यवाद, अनि त्यसपछि भाइलाई धन्यवाद मान्छे भाइलाई। आज यो जन्मोत्सवमा बोलाउनु भयो, आउने मौका पाइयो र सम्पूर्ण देश विदेशमाबाट हेर्नुहुने हजुरलाई फेरि पनि नमस्ते, धन्यवाद। र फेरि एकचोटि यहाँबाट अनुरोध गर्न चाहन्छु, मेरो यानी माया रुदी क्लब मितनगर स्थित टेलिकम अगाडि छ। एकचोटि विदेशबाट आउँदा, गाउँदेखि आउँदा बस्नुहोला, त्यहाँ एकदमै मौलिक खालको छुट्टै गीत सङ्गीत सुन्न पाउनुहुन्छ। त्यसै गरी यही बिजी मलमा रहेको, बिजी मल पारिपट्टि रहेको थकाली लेकाली तास थकाली भाषाघरमा पनि मैले अघि नै भनिसकेको छु। त्यहाँ पनि एकचोटि खानाहरू अर्ग्यानिक खानाहरूको टेस्ट गर्न एकचोटि पस्नु होला भन्न चाहन्छु। र मेरो भर्खर च्यानल खोलिरहेको छु दिलुसरी मगर। त्यसपछि यानी माया रोधी घर पनि छ। यानी माया रोधी घरका सम्पूर्ण त्यहाँका गीतहरू हेर्न पाउनुहुन्छ र त्यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। मानसिंह सरलाई जन्मदिनको धेरै धेरै शुभकामना।